रवि लान्छानी सबैको 2 करोड 80 लाखको प्रिय गोपत्रु राष्ट्रिय एउटा चाहिँ नेसनल हिरो बन्न सक्यो हुन्छ। जय दिप जय छ माया छ पक्कै जय छ माया छ पक्कै ए छ माया छ पक्कै प्रायः गरी मैले भन्दा फोन रवि लामिछानेको फोन आउँछ मलाई। रवि लामिछाने चिन्छु। रवि लामिछाने मेरो 25 वर्ष अगाडिको चिन्जानको साथी, 2-4 प्याक रसी खाने बेलाको साथी। जुलाइस यति बेला विल्सन विक्रम राई तक्मे बुढा जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज नेपाली हास्य क्षेत्रका लागि खुसीको कुरा, लामो समयदेखि नेपाली चलचित्र तथा हास्य क्षेत्रका लागि समर्पित एकजना कलाकारको जन्मदिन, नाम हो किरण केसी, जसलाई हामी रातामकै भनेर चिन्छौँ। आज उहाँको जन्मदिनको अवसरमा सम्मानको कार्यक्रम पनि थियो र जन्मदिन सेलिब्रेट गर्नका लागि धेरै थुप्रै सेलिब्रिटीहरू पनि आएका थिए। आज किरण दाईसँग उहाँको जन्मोत्सवको विषयमा, साथमा आइफा अवार्ड हुँदैछ जसलाई नेपाल सरकारले आयोजना गर्ने कुरा छ, यो विषयमा धेरै प्रकारका टिका टिप्पणी आइरहँदाखेरि आज सिनियर आर्टिस्टको मत पनि लिँदैछु। आउनुहोस्, उहाँलाई पहिला स्वागत गर्छु। स्वागत छ दाई। धन्यवाद। फिल्मी फन्टा कुरा, फिल्मी कुरा, हाई फिल्मी कुरा भयो। दाईलाई धेरै धेरै शुभकामना जन्मदिनको। धन्यवाद भाइ। अनि दाई, अब जन्मदिन तपाईँले प्रत्येक वर्ष पत्रकारलाई पनि सम्मान गर्नुहुन्छ, एउटा ठाउँ राख्नुहुन्छ, धेरै सेलिब्रिटीलाई बोलाउनुहुन्छ, यो यात्रा निरन्तर जारी छ, अब यो पटक पनि केही विशेष बनेको छ, यो विषयमा अलिकति भनिदिनु न। समाजसेवा पनि गर्नुहुन्छ तपाईँ, कलाकारितामा मात्र तपाईँ आबद्ध हुनुहुन्न, युवाको हिसाबले आजको जन्मदिन कस्तो रह्यो त? आज धेरै व्यक्तित्व महानुभाव आउनु, तपाईँले देखिहाल्नुभयो, नेपालका मूर्धन्य व्यक्ति, नेपालका चर्चित व्यक्ति, नेपालका एकदमै सम्मानित व्यक्ति, नेपालका एकदमै रेस्पेक्ट व्यक्तिहरू आउनुभएको थियो। मैले घरमा गएर निम्ता दिए पनि थिइनँ, फोन र एसएमएसको भरमा पनि त्यति विश्वास जितेको रहेछु। समग्र रूपबाट मेरो निम्तालाई सहस्र स्वीकार पाल्नुहुने समस्त निम्तालुहरूलाई, मेरो प्यारो भाइ विदुर भाइलाई, हाम्रो समाचार पत्रको मेरो प्यारो भाइ, मैले पोहोर साल सम्मान गरेँ उहाँलाई, हो विदुर भाइलाई, अहिलेको पालि पत्रकारिता मार्फत चाहिँ अनन्त वाग्ले, र कलाकारिता मार्फत चाहिँ मेरो सधैँ 1 वर्षले जेठो राजाराम पौडेल, र मेरो समकालीन जोडी हामी किरामध्येको राजाराम पौडेललाई मैले सम्मान गरेँ। हरेक वर्ष मेरो हजुरबुवा, स्वर्गीय हजुरबुवा भोजराज केसी, स्वर्गीय हजुरआमा इन्द्रकुमारी केसी, स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्णेल दुर्गबहादुर केसी र स्वर्गीय आमा इन्द्रकुमारी केसीको सम्झनामा मेरै प्राङ्गण र मेरै भागमा परेको यो पार्टी प्यालेस, यो इन्द्रणी फुड लाइन ब्याङ्कमा मैले गरेँ। विगत 8 वर्ष भयो, 8-10 हजारको धनराशि, एउटा सम्मान पत्र र एउटा दोसल्ला उडाएर जनमानस समक्ष सम्मान गरेको छु। यसले आत्मसन्तुष्टि हुन्छ, प्रचारबाजी होइन, मलाई प्रचारबाजी गर्नु जरुरी नै छैन, होइन, म भर्खरकै हिजो पलाएको, हिजोको कलाकार पनि होइन, 40 वर्ष भयो मैले यो क्षेत्रमा बिताएको, त्यसले गर्दाखेरि केही गरौँ, केही एउटा नौलो तरिकाले गरौँ। जन्मदिन मेरो घर परिवारमा खसी मासु बियर रक्सी राखेर मनाउनु नै सकिन्थ्यो, होइन, आउट अफ बाहिर गएर फ्यामिली परिवारसँग बाहिर गएर पनि मनाउन सकिन्थ्यो, त्यो गर्नुभन्दा एउटा आफ्नै क्षेत्रको कलाकारिताका साथीभाइले ल्याएर एउटा जमघट पनि हुन्छ, धेरै धेरै पछि भेटघाट भएको साथीभाइलाई भेटघाट पनि हुन्छ, यो अवसरमा यसरी अगाडि मनाउँ भनेर एउटा सोच 8-10 वर्ष अगाडि आयो, त्यसको उपज हो आज हामीले यो बर्थडे मनाएको। दाई यसलाई पिउँ। र तपाईँले यो भन्दै गर्दाखेरि रक्सी मासु अथवा त्यो पनि गर्न सकिन्थ्यो, तर असार 15 छ, असार 15 त दैरो चिउरा खाने दिन हो, होइन, त्यो भएको हिसाबले पनि दाईको यो बर्थडे चाहिँ नि धान दिवसको, होइन, धान रोप्ने दिन परेको हुनाले पनि राष्ट्रिय पर्वमै परेको छ, होइन, कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाल, त्यो उर्वर जवानी? अहिले पनि तपाईँ जवानै हुनुहुन्छ, तपाईँ यार 40 वर्षदेखि कलाकारितामा हुनुहुन्छ, हरिवंशले बारम्बार भन्नुहुन्छ कस्तो जोस, मलाई किरण केसीको जोस देख्दा मलाई पनि त्यस्तै जोस आउँछ भनेर उहाँले अन्तर्वार्ता भन्नुहुन्छ। भर्खर यति बेला दीपकराज गिरी र दीपाश्री निरौला आउनु भएको छ र दाईलाई हक गरेर जानुभयो। मैले उहाँलाई शुभकामना कसरी दिनुहुन्छ यहीँ गर्न खोजेको थिएँ, उहाँहरू हतारेर उता भेटघाटको लागि जानुभयो। शुभ छ माया छपक्कै यति बेला उहाँहरूको सुटिङ पनि चलिरहेको छ। दाई, अघि म थिएँ,
हरिवंश आचार्यले जुन तपाईँलाई भन्नुहुन्छ त्यो जोस देखेर मलाई पनि केही गर्नु लाग्छ, कस्तो जवान किरण केसी भन्नुहुन्छ क्या तपाईँलाई, मैले बाल्यकाल अनि उर्वर जवानी किशोरावस्था कसरी सम्झिनुहुन्छ भनेर भन्दै थिएँ। किशोर अवस्थामा छुक्छु कि अहिले जस्तो छु, इमेजिन गर्नु बच्चा कस्तो छु, छुक्छुके चकचके चञ्चले किचकिचे तर सबै पोजिटिभ, छुकछुक पनि पोजिटिभ भने मतलब छुकछुकमा कपाल काटिदिन सकिन्छ, प्यान्ट काटिदिन सकिन्छ, पुछुर हालिदिन सकिन्छ, आगो लगाइदिन सकिन्छ, होइन कालो दलिदिन सकिन्छ नि रमाइलोको लागि, तर त्यो टाइपको रमाइलो होइन, एकदम पोजिटिभ टाइपको रमाइलो गर्नुपर्ने, चकचक गर्नुपर्ने, छुकछुक गर्नुपर्ने, जिस्किनुपर्ने, ठट्टा गर्नुपर्ने, चुब्लाएर बस्यो भने म बिरामी हुन्छु, त्यो टाइपको एउटा नेचर, त्यो टाइपको एउटा स्वभाव भएको प्रकृति भएको मान्छे। आज 2014 साल असार 15 गते राति जन्मेको, आफै भन्नुहोस् म मेरो उमेर भन्दिनँ, क्यालकुलेसनले 2 मिनटमा पत्ता लाग्छ सबै कुरो त किन भन्नु परेर, करिब करिब दर्शकहरूलाई कति के कुरा त आफै पनि पत्ता लगाउनु दिनुपर्ने हुन्छ, गरेर म अत्यन्तै एउटा चञ्चली स्वभावको नेचरको व्यक्तित्व थिएँ बच्चामा। दाइ अब आज नेपाली चलचित्र नगरीका प्रख्याति व्यक्ति मात्र होइन संसार क्षेत्रका पनि थुप्रै व्यक्तित्व आछन्, रवि लामिछानेज्यू पनि आउनुभयो, के भन्नुभयो उहाँले तपाईँलाई? रवि लामिछाने भाइले मलाई कहिलेकाहीँ प्राय गरी मैले भन्दा फोन रवि लामिछानेको फोन आउँछ मलाई, यदाए मलाई दिनमा हजारजनाले फोन गर्छन् तर म तिमीलाई गर्छु भन्छ उसले, त्यति मन मिल्ने, त्यति विचार मिल्ने, सिद्धान्त मिल्ने, उद्देश्य मिल्ने, फेरि त्यो करेन्ट हुन्छ नि त्यो हार्ट मुटुमुटुको त्यो करेन्ट मिल्ने होला, पोजिटिभ भाइब्रेसन उसको मेरो मिल्छ होला, त्यस कारणले ऊ भाइले मलाई म तपाईँलाई टप 4 राखेको छु दाइ, 1-2 त बाबामालाई राख्नु पऱ्यो होइन, त्यस कारणले मैले 4 राखेको छु भनेको छ उसले, मैले चाहिँ उसलाई 3 राखेको छु, 1-2 चाहिँ हजुरले कसलाई राख्नुभयो? 1-2 त बाबामा भइहाल्यो, त्यो त संसारमा कसरी पनि पाउँदैन, त्यो हर्नै सक्दैन होइन, फ्यामिली भइहाल्यो, अनि 3 हरिवंश मदन कृष्ण सँगसँगै राखेको छु मैले, मदन कृष्ण हरिवंश पछिको सँगसँगै 1, 2 रवि लामिछाने परि नै हाल्छ, अनि तेर्सोमा शिवरी पौडेलहरू पर्नु हुन्छ। आउन साथ गइहाल्नुभयो, भेटघाटभित्र केही भयो? भयो, अँगालो मार्नुभयो, फोटो खिच्नुभयो, शुभकामना दिनु, जहिले पनि आउनुहुन्छ शुभकामना दिनु, अहिले बिचरा अब अत्यन्त व्यस्त छ समय, उसलाई उसले क्यालकुलेसन गरेर हिँड्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि उसको समयलाई मेन कुरो त्यति टाढा देखौँ, मार्गञ्ज बस्छ उसको अफिस, मार्गञ्ज छ News 24, उहाँबाट यहाँसम्म आएर आशीर्वाद दिनु भनेको त्यही नै सबभन्दा ठुलो कुरो हो नि। त्यसलाई उहाँको कर्मलाई चाहिँ कसरी लिइरहनु भएको छ? उहाँ पहिला हाँस्य क्षेत्रलाई पनि प्रतिनिधित्व गर्नुभएको व्यक्ति हुनुहुन्छ, कार्यक्रम पनि त्यस्तै प्रकारका गर्नुभएको थियो, पछि सञ्चार जगतमा आबद्ध र विभिन्न कार्यक्रम गर्नुभयो, फेरि बिचमा अमेरिका रहनुभयो, अहिले फेरि आएर नेपाली जनताको गुनासोलाई सम्बोधन गर्ने कार्यक्रम गरिरहनु भएको छ, उहाँको जर्नी, उहाँको सञ्चार यात्रालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? रवि लामिछाने एउटा निडर, निर्भीक र एउटा आत्मबल भएको, एउटा बोल्ड र अत्यन्त क्रिएटिभ र क्रिएसन भएको व्यक्तित्वको रूपमा मैले उसलाई रवि लामिछाने चिन्छु। रवि लामिछाने मेरो 25 वर्ष अगाडिको चिनजानको साथी, 2-4 प्याक रसी खाने बेलाको साथी, अनि गीत गाउने बेलाको साथी, साहित्यिक बेलाको साथी र व्यवहारिक गफ गर्ने बेलाको साथी, यी 4-5 थरीका मेरो बेलाको मेरो साथी। इन्ट्री गरे हुन्छ बाबु, यो इन्ट्रीमा झन् राम्रो हुन्छ, ढिलो आइस मेरो बाबु, यति बेला विल्सन विक्रम राई तक्मे बुढा जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ। जय पाथी भारा माए, आई लभ यु मेरो बाबु, थ्याङ्क यू, जम्मै खाएको छ, थ्याङ्क यू हजुर, कन्टिन्यू। र यति बेला विल्सन विक्रम राईले पनि दाइलाई जन्मदिनको शुभकामना दिनुभएको छ खाता लगाएर। हामी रवि लामिछानेको प्रसङ्गमा थियौँ, तपाईँ भन्दै हुनुहुन्थ्यो एकदम क्रिएटिभ मान्छे, सँगै बसेर रक्सी पिएको पनि प्रसङ्ग यहाँले निकाल्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ ड्रिङ्क्स गरेको बेलाको मेरो साथी हो, मेरो साहित्यिक बेलाको मेरो साथी हो, व्यावहारिक बेलाको साहित्यिक हो, पारिवारिक फ्यामिली रिलेसनको साथी हो, हरेक किसिमको एउटा असल साथी हो रवि लामिछाने। तपाईँलाई उहाँको अहिले पछिल्लो कार्यक्रमलाई लिएर चाहिँ भन्नुपर्ने केही छ कि? उहाँले जुन कार्य गर्नुभएको यो राज्यले गर्नुपर्ने काम हो, त्यो डेफिनेटली एउटा राज्यले गर्नुपर्ने, कसैलाई आपद विपद दुःख सुख पीर मर्गा परेकोमा त कहाँ जाने, पुलिस प्रशासन गभर्मेन्ट कहाँ गएर दिने हो नि त, त्यो गभर्मेन्ट र पुलिस प्रशासनसँग अलिकति विसन्न त्यहाँ जानुपर्ने मान्छे एउटा पत्रकार, रवि लामिछाने भने त एउटा पत्रकार हो बिचरा, ऊ को हो र उसँग केही डिसिजन गर्ने पावर छैन, उसले मिडियाको भरले उसले जनमानसमा उसको टेलिभिजन मार्फत उसका कुराहरू पर्दाफास्ट गरिदिनु बाहेक उसले केही डिसिजन गर्न सक्दैन होइन,
त्यसले गर्दाखेरि न उसले कसैलाई थुन्न सक्छ अपराधीलाई, न कसैलाई नेल जेल हालेर चाहिँ कस्टडीमा राख्न सक्छ, केही गर्न सक्दैन, तर उसले पर्दाफास्ट गर्न सक्छ। त्यो पर्दाफास्ट गरेको निर्भीक, निडर र निस्वार्थ भएको कारणले नै आज रवि लान्छनी सबैको 2,80,00,000 प्रिय गोपत्रु राष्ट्रिय एउटा चाहिँ नेसनल हिरो बन्न सक्यो। नेसनल हिरोको ट्याग पनि दिनुभयो यहाँले। दाइ, अब आइफा अवार्डमा केन्द्रित हौँ। आइफा अवार्ड नेपाल सरकारले आयोजना गर्दैछ, अगस्त अन्तिम साता गर्ने कुरा छ, र यो कुरालाई लिएर सेलिब्रिटीको नि मत विभाजित भएको मैले पाएको छु। सबैले आफ्नै तर्क गरेका छन्। हजुर लामो समयदेखि कलाकारितामा रहनुभएको व्यक्ति, आइफा अवार्ड नेपालमा आयोजना गर्दा यसका प्लस पोइन्ट नै हामीले बढी प्रायोरिटीमा राखेर कुरा गरौँ होला। धेरैले नेगेटिभ भाइब्स जाने कुराहरू पनि गरेका छन्। यद्यपि तपाईँ 40 वर्षदेखि कलाकारितामा हुनुहुन्छ, आइफा अवार्ड नेपालमा गर्नु कतिको स्वागत योग्य हो? यसमा धनराशिमा पछि केन्द्रित हौँला, कतिको स्वागत योग्य काम हो यो? एकचोटि भनिदिन्छु म, सबैभन्दा पहिले बलिउड भनेको हलिउडलाई पनि च्यालेन्ज गर्ने एउटा त्यत्रो ठुलो एउटा ढिको संस्थाले आयोजना गरेको। त्यो आयोजना पनि कहाँ कहाँ भएको छ थाहा छ? क्यानाडामा भएको छ, अमेरिकामा भएको छ, सिङ्गापुरमा भएको छ, मकाउमा भएको छ, संसारका त्यत्र पावरफुल कन्ट्रीमा भएका चिजहरू योपालि नेपाललाई यो ठाउँ नेपाली मण्डलले नेपाल भूमिमा गर्ने भनेर त्यहाँका जुरी त्यहाँका आयोजक कमिटीले नेपाललाई छान्नु सबैभन्दा बढी खुसीको कुरा त्यही नै छ। त्यो सबभन्दा बढी खुसीको कुरा अब आयो पाटो गर्ने नगर्ने। त्यो गर्नको लागि के गर्नु पऱ्यो? राज्यले सेक्युरिटी दिनु पऱ्यो। त्यत्र 1 अरब जनताहरूको सेलिब्रिटीहरू आउँछन्। एक्जाम्पलको लागि अमिताभ बच्चन, शाहरुख खान, आमिर खान, यो त्यो त्यहाँका चर्चित डाइरेक्टर प्रड्युसरहरू आउँछन्। जो धनराशि यहाँ पनि आफैमा अरबभन्दा माथिका धनराशि भएका मान्छेहरू, आफै यहाँ पनि बढी गाह्रो सेक्युरिटी राखेर हिँड्न सक्ने क्यापेसिटीका मान्छेहरू आउँछन्। त्यसमा नेपाल सरकारले यदि यहाँ गर्ने हो भने पहिले सेक्युरिटी प्रभाव गर्नु पऱ्यो। त्यो गर्नुपर्छ पर्छ। अब आयो धनराशि गर्ने, धनराशि गर्नको लागि त अब यो त व्यापार पनि हो। मैले मदन कृष्ण हरिवंश, दीपक राजगिरी, किरण केसी, शिवरी पौडेललाई एकैटीमा मैले कार्यक्रम गर्नु पऱ्यो भने त मैले पैसा दिनु पऱ्यो नि तिनीहरूलाई, कम धेरै नलिएला नि, थोरै त दिनु पऱ्यो नि। त्यो दिएपछि त मैले उठाउनु पऱ्यो। अट्टेको दर कति रहने त? 1,000 रहने कि 1,500 रहने कि 800 रहने कि 700 रहने? त्यो हाम्रो कुरो हो। यसबाट 2,000 पैसा आइडिया भयो भने दिमाग लाउन सक्यो भने 2,000 पैसा नाफा भयो। अर्को फाइदा भनेको नेसनल वाइज एउटा त्यत्रो फिगर, त्यत्रो एउटा चिजलाई अन्तर्राष्ट्रिय स्तरमा आइफा अवार्ड यहाँ हुँदैछ भनेर, यो अहिले टुरिज्मको जुन अहिले कति 20 लाख र 22 लाख कति मान्छे आउने भनेर नेपाल सरकारको एउटा अवधारणा छ, एउटा उनीहरूको एउटा नीति छ, त्यो नीतिलाई पनि प्लस पोइन्ट गर्छ यसले टुरिज्मको हिसाबले। भने मेरो हिसाबले अलिकति ठुलो छाती गर्नै पर्छ। जहाँ पनि सङ्कुचित विचार गरेर, जहाँ पनि हरेक कुरा विवादहरू लाएर, जहाँ पनि नेगेटिभ कुरा गरेर ल्याएर त प्रगति कहिले गर्ने? हामीले केही चिज पाउनलाई त केही चिज गुमाउनु पनि पऱ्यो। त्यस कारणले यो आइफा अवार्डको म 100% मेरो नितान्त व्यक्तिगत कुरा है यो। फेरि यसमा कसैले मलाई टिप्पणी गर्नै पर्दैन, यो मेरो नितान्त व्यक्तिगत कुरा हो। यो के अरे आइफा अवार्ड नेपालमा हुनुपर्छ, नेपाल सरकारले सेक्युरिटी दिनुपर्छ। त्यो धनराशिको विषयमा त मलाई सबै थाहा छैन, तपाईँले मलाई फ्याट सोधिदिनु भयो, मैले कसरी जवाब दिनु? त्यो विषयमा त मैले बुझेर जवाब दिउँला, तर गर्नै पर्या खण्डमा पनि केही प्रतिशत गर्दाखेरि ठुलो छाती खोल्नु पर्छ राज्यले, त्यही हो। आइफा अवार्ड नेपालमा हुँदै गर्दाखेरि चाहिँ त्यसले नेपाली चलचित्रलाई कसरी प्रवर्धनमा सघाउ पुर्याउला दाइ? जस्तो पर्यटन प्रवर्धनलाई सघाउ पुर्याउँछ यहाँले भन्नुभयो, अहिले अब भ्रमण वर्ष 2020लाई यसले अवश्य सघाउ पुर्याउँछ, तर नेपाली चलचित्रलाई पनि यसले केही राहत देला कि सघाउ पुर्याउला कि? अब नहुनु मामा भन्दा कानेमा, हिजो नहुँदाखेरि त भएको थियो, आज अब हलिउडको मान्छेहरू शाहरुख खान आउँछ यहाँको पेपर, तपाईँले काम पाउनुभयो, तपाईँले काम पाउनु भन्ने बित्तिकै तपाईँको नेपालको विषयमा, प्रकृतिको विषयमा, हिमालको विषयमा तपाईँले सोध्नुहुन्छ, त्यो कुरो मैले थाहा पाएँ। त्यो कुरो अरू अन्तर्राष्ट्रियमा तपाईँले इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुहुन्छ होला, अरू मान्छेले थाहा पाए। त्यसले गर्दाखेरि यो अत्यन्त यसलाई पोजिटिभ लिनुभयो, हरेक सेकेन्ड सेकेन्ड पाइला पाइलामा पोजिटिभ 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 भयो। अब यसलाई नेगेटिभ लिनु भने हाम्रो यहाँको कला र संस्कृतिलाई चाहिँ डोमिनेट गर्यो, अब यसलाई यसलाई यसो यसो भयो भनेर नेगेटिभमा पनि जानु सक्नुहुन्छ, तर नेगेटिभभन्दा पोजिटिभ भाइब्रेसन चाहिँ बढी छ। तर अब राष्ट्रपति विद्यादेवी भण्डारी बिजी भएर राष्ट्रिय अवार्ड 3 वर्षदेखि थन्किनु, फिल्म सिटी नबन्नु, यस्ता कुराहरू हेर्ने हो भने नेपाली फिल्मलाई चाहिँ अलिक निरुत्साहित गरेको जस्तो नेपाल सरकारले देखिने। अहिले भनिदिनेलाई मिल्छ होला भन्नलाई, त्यसलाई पैसा चाहिन्छ, त्यसलाई पैसा चाहिँ पनि यसमा किन खर्च नआएर, यसमा किन खर्च गरेर तपाईँ तुरुन्तै यहाँ मैले भन्न पाउँछु, घाँटीसम्म दिइहाल्नुहुन्छ तपाईँले होइन। त्यसले गर्दाखेरि यो अब यो मेरो विषय होइन, यो तपाईँले राष्ट्रपतिको निजी सचिवालयलाई गएर सोधेर अनि जनमानसमा ल्याएर भनिदिनुहोस्, मलाई त थाहा छैन नि अहिले भनेको कुरो, तपाईँले भनेको कुरो। राज्यले कलाकारलाई सम्मान गरेपछि पाउनुहुन्छ नेपाली कलाकारलाई? त्यो त गर्नु परेन, हामीले जिन्ने पाउने भनेको त्यही त हो नि, हाम्रो आशै त्यही हो। हामी कलाकारहरूको भनेको ताली, सिटी र अवार्ड हो हाम्रो ठुलो सम्पत्ति भनेको, त्यो चिज कसैले गर्छु भने त स्वागत गरेको कुरा हो नि अवश्य पनि। त अब नेपालमा शाहरुख खान, सलमान खान, अमिताभ बच्चन आइदिए भने
उहाँहरूले नेपाललाई कसरी बुझ्नु हुँदो रहेछ त्यो पनि उहाँले आफ्नो देशमा गएर भन्दाखेरि एक प्रकारको एउटा ट्विटरमा म पशुपति दर्शन गरेर गएँ आहा भन्दै भने इन्डियाका 20 करोड जनसङ्ख्याहरू हिन्दू धर्म मान्छन् त्यसमाथि पनि पैसा भएको त्यो मान्छेले पशुपति आएर दर्शन गऱ्यो भने सिद्धेन पोजिटिभ भएन होइन सलमान खान एउटाले आएर म मुस्लिम भए पनि म पशुपतिनाथलाई म रेस्पेक्ट गर्छु भनेर कान समातेर जय सम्भो भन्दै पनि सिद्धेन यतापट्टि जाउँ न ओहो सलमान खानले आज पशुपतिनाथको कुरा गरेँ एयरपोर्टबाट ओर्लिनेभित्रकै 5 मिनटमा पुग्ने चाहिँ हिँडेर भनिदिएर शाहरुख खानले भन्दै पनि सिद्धेन यस्ता यस्ता यी कुराहरू अमिताभ बच्चन के अरे जमसमबाट हिँडेर मुक्ति क्षेत्र पुग्यो अरे भन्यो भने के हुन्छ त्यो न्युज त्यस कारणले यी कुराहरूलाई पोजिटिभ लिनु जरुरी छ दाइ अब एकदमै पोजिटिभ भाइब्स प्रदान गर्ने तपाईँले कुराहरू पनि दिनुभयो दर्शक सायद ले अवश्य कमेन्ट गर्नेछन् यहाँलाई वन्स अगेन ह्याप्पी बर्थडे टु यु र यस्तै कलाकारितामा यहाँको यात्रा निरन्तर जारी रहोस् र यस्तै जोस र जाँगरले आगामी दिनमा पनि हाम्रा अन्तर्वार्ता प्रस्तुत गर्न पाऊँ दाइलाई म पुनः एकचोटि जन्मदिनको धेरै धेरै शुभकामना दिन्छु कुरा र तपाईँलाई दुई हातले हस् थ्याङ्क यू दाइ ज्याकेट पॉइंट जुत्ता टी सर्ट छानी छानी एमएक्स फेसन हुँदाहुँदै अन्त किन जानी एमएक्स फेसन वेयर नेकेड जिन्सको प्यान्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भए कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा एमएक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन